एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै 8 दलीय गठबन्धनमा सहभागी दलद्वारा नयाँ सत्ता समीकरणको गृह कार्य सुरु। सत्ता गठबन्धनमा भएको हेरफेरले 2/3 भन्दा बढी मन्त्रालय खाली। 5 दलीय चुनावी गठबन्धन भत्काउन सफल भएको एमाले 2 महिनापछि फेरि सत्ताबाट विमुख। नयाँ सत्ता समीकरण बनाउने कांग्रेस सहित दलहरूको तयारी। पछिल्लो 1.5 वर्षमा शेयर बजारमा भारी गिरावट, लगानीकर्ताको 15.5 खर्ब घट्यो। युरोपियन युनियनबाट बहिर्गमन ब्रेक्जिटको व्यापार सम्बन्धमा बेलायतद्वारा निर्णायक सहमति। र नेपाली क्रिकेट टोलीलाई 1 दिवसीय मान्यता जोगाउने चुनौती। आईसीसी अन्डर-19 एसिया छनौट अन्तर्गत आज नेपाल र मलेसिया बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र म अनिल। समाचार अब विस्तारमा। प्रमुख सत्ता साझेदार दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएसँगै 8 दलीय गठबन्धनमा सहभागी दलहरूले नयाँ सत्ता समीकरणको गृह कार्य सुरु गरेका छन्। राष्ट्रपति निर्वाचनका कारण परिवर्तन भएको राजनीतिक कोर्सलाई अघि बढाउने गृह कार्य सहित ती दलले सत्ता समीकरण थालनी गर्न लागेका हुन्। पुष 10 गते बनेको गठबन्धनबाट एमाले र राप्रपा बाहिरिसकेका छन्। तर राष्ट्रपति निर्वाचनमा एक ठाउँमा उभिएका दलहरूले विश्वासको मत दिएमा दाहाल नेतृत्वको सरकारले निरन्तरता पाउनेछ भने सरकारमा कांग्रेस, एकीकृत समाजवादी, जसपा, लोसपा सहितका दलहरू थपिने भएका छन्। एक रिपोर्ट। पुष 10 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन समर्थन गरेर सरकारमा सहभागी भएका एमाले र राप्रपा बाहिरिएपछि नयाँ सत्ता समीकरण सुरु भएको छ। एमाले र राप्रपाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिन राजीनामा नै बुझाएपछि 8 दलीय गठबन्धनभित्रका दलहरूले सत्ता समीकरणका लागि आन्तरिक छलफल अघि बढाएका हुन्। 8 दलीय गठबन्धनको मुख्य घटक नेपाली कांग्रेसले अहिले राष्ट्रपति निर्वाचनमा केन्द्रित भएकाले राजनीतिक परिवेशको आधारमा सत्ता समीकरणलाई अघि बढाउने तयारी भएको सो पार्टीका नेताले बताएका छन्। सहमहामन्त्री बद्री पाण्डेले भने, राष्ट्रपतिकै चुनाव अनि उपराष्ट्रपतिको चुनाव त्यसपछि गर्नै पर्ने सुदूरपश्चिमको प्रदेशको मुख्यमन्त्री लिनुपर्ने विश्वासको मत होइन, त्यो बाहेक अन्त केही कुरा भयो जस्तो लागेको छैन। केही गरी यो बीचमा प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हो भने अर्को त्यो समस्या सुरु होला होइन, त्यता ध्यान दिनुपर्छ होला। अहिले ठ्याक्कै सरकारमा जाने यो सबै विषयमा त केही कुरा हाम्रो तहसम्म सुनिने गरी केही भएको छैन। त्यस्तै अघिल्लो गठबन्धनमा सहभागी भए पनि सरकारमा नगएको जनता समाजवादी पार्टी जसपा अब सत्ता समीकरणका लागि प्रधानमन्त्री दाहालको कदमको प्रतीक्षामा छ। एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिएपछि सरकारले पूर्णता लिन खोजेमा आफूहरूको सहयोग हुने सो पार्टीका उपाध्यक्ष अशोक राईले बताए। उनी भन्छन्, सरकारका कुरा नगरौं भन्ने चाहिँ भयो रे वार्ताकार साथीहरूको बिचमा। यस बारेमा प्रवेश गरिएको छैन। प्रधानमन्त्रीजीलाई पनि एमाले सरकार छोडेपछिको परिस्थितिमा तुरन्त सरकार बनाउने सम्बन्धमा छलफल गर्नुपर्ने आवश्यकता महसुस हुन्छ होला भन्ने अनुमान गर्न सकिन्छ। अगाडि पनि हामीले जाँदैनौँ भनेका थिएनौँ, अहिले पनि जाँदैनौँ भनेका छैनौँ। राष्ट्रपतिमा साझा उम्मेद्वार खडा गर्न मध्यमार्गी भूमिका खेलेको अर्को मुख्य घटक एकीकृत समाजवादीले तत्काललाई पार्टीमा कुनै छलफल नभए पनि राजनीतिक परिस्थिति फेरिएकाले सरकारमा सहभागी हुने सम्भावना बढेको बताएको छ। सो पार्टीका नेता किसान श्रेष्ठ एमाले सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री एक्लैले सरकार सञ्चालन गर्न कठिन हुने भन्दै छलफल सुरु हुने बताउँछन्। अहिले हाम्रो पार्टीको एक मात्र एजेन्डा छ, जसरी हुन्छ राष्ट्रपतिको चुनावमा पार्टीले गरेको निर्णय 8 दलको गठबन्धनको राष्ट्रपतिलाई जिताउने मात्रै एजेन्डा छ, अरू केही छैन। सरकारमा जाने विषयमा यहाँको छलफल चाहिँ भइरहेछ। त्यसो भए होइन, सरकारको विषय त अहिले निस्केकै छैन। नेकपा एमाले पनि समर्थन फिर्ता लियो, अब राप्रपाले लिइसक्यो होइन। अब भनेपछि त अब सरकार त मन्त्रालय एउटै चलाउन नसक्ने होला, मान्ने नै होला यो त। 8 दलीय गठबन्धनमा सहभागी अर्को दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले सरकारमा सहभागी हुने मनसाय बनाएको छ। सो पार्टीका नेता सर्वेन्द्रनाथ शुक्लले सरकारमा जाने विषयमा यसअघि नै निर्णय भइसकेकाले कुन मन्त्रालय र कस्तो पोजिसनमा सहभागी हुने भन्ने बारेमा छिट्टै निर्णय गर्ने बताए। उनले भने, पार्टीभित्र हामी जाने भन्ने कुरा कन्फर्म भइसकेका छौँ। अब कतिवटा मन्त्रालय को जाने यो कुरा चाहिँ राष्ट्रपतिको निर्वाचन पछि निर्णय हुने, तर अहिलेलाई चाहिँ हामी जाने भन्ने कुरा चाहिँ निर्णय भइसकेका छ। त्यो कुरो राष्ट्रपतिको चुनावमा सहभागी हुने, अब हामी लुम्बिनी र मध्य प्रदेश 2 ठाउँमा छौँ, केन्द्रमा छौँ।
तिनै ठाउँमा हामी सरकारमा सहभागी हुने। यसअघि 7 दलीय गठबन्धनमा सहभागी भए पनि सरकारमा नगएको नागरिक उन्मुक्ति पार्टी राष्ट्रपति निर्वाचनसम्म आइपुग्दा 8 दलको साझेदारीमा सहभागी भएको छ। राजनीतिमा आएको परिवर्तनसँगै अब बन्ने नयाँ सत्ता समीकरणमा पनि आफ्नो मागमा अडिग रहेको सो पार्टी तत्काल सरकारमा नजाने अडान राखेको छ। सो पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले भन्छिन्, अहिले पनि हामी सरकारमा जाने तयारीमा छैनौँ। माग पूरा गर्ने प्रतिबद्धता भए पनि माग पूरा नभएसम्म चाहिँ हामी जाँदैनौँ। राष्ट्रपति निर्वाचनका लागि एकै ठाउँमा उभिएका 8 दल मध्ये कंग्रेसको 88, माओवादी केन्द्रको 32, जनता समाजवादी पार्टी जसपाको 12, एकीकृत समाजवादी पार्टीको 10, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4, नागरिक उन्मुक्ति पार्टीको 4 र राष्ट्रिय जनमोर्चाको 1 सिट छ। त्यसैले प्रधानमन्त्री दाहालले विश्वासको मत लिँदा उनीहरूको समर्थन प्राप्त भएमा 157 मत सहित सरकारले निरन्तरता पाउने देखिएको छ। त्यसमा पनि 19 सिट भएको राष्ट्रिय स्वतन्त्र पार्टीले समर्थन समेत कायमै राखेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। यसैबीच 2 महिना नपुग्दै सत्ता गठबन्धनमा भएको हेरफेरले 2/3 भन्दा बढी मन्त्रालय खाली भए पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनपछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिनुहुने भएको छ। मन्त्रालय बाँडफाँड तत्काल गर्दा उत्पन्न हुन सक्ने विवादले आसन्न निर्वाचनमा असर पर्ने भइरहेका कारण मन्त्री परिषद विस्तारका लागि दाहालले केही दिन कुर्न लाग्नु भएको हो। मन्त्री परिषदमा सबैभन्दा ठूलो हिस्सा ओगटेको एमाले हिजो सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल मातहत 16वटा मन्त्रालय छन्। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टी माघ 22 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फागुन 13 मा सरकारबाट बाहिरिएका थिए। अहिलेको 7 सदस्यीय मन्त्री परिषदमा माओवादी र जनमत पार्टीको मात्रै प्रतिनिधित्व छ। प्रधानमन्त्री दाहालले भने मन्त्री परिषदलाई पूर्णता दिने भन्दा पनि विश्वासको मतलाई प्राथमिकतामा राख्नु भएको छ। गठबन्धनको ठूलो दल कांग्रेसले पनि राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन पछि मात्रै मन्त्री परिषदलाई पूर्णता दिन प्रधानमन्त्री दाहाललाई सुझाव दिएको एक नेताले बताए। एमाले र राप्रपाले समर्थन फिर्ता लिएका कारण दाहालले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। संविधानको धारा 76(2) अनुसार संयुक्त सरकारको नेतृत्व गरेका दाहालले यसअघि पुस 26 मा विश्वासको मत लिनुभएको थियो। सकेसम्म चाँडो विश्वासको मत लिन उहाँले कांग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा अध्यक्ष उपेन्द्र यादवसँग परामर्श गरिरहनु भएको छ। विश्वासको मत लिने मितिबारे औपचारिक सहमति बन्न बाँकी रहेको एक नेताको भनाइ छ। राष्ट्रपति निर्वाचनको संघारमा प्रमुख सत्तारूढ एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। सचिवालयको सचिवालय बैठकले पछिल्लो समय प्रधानमन्त्री पुष्पकमल दाहालको अभिव्यक्ति र पार्टीबाट सहभागी मन्त्रीहरूप्रति गरिएको व्यवहारका कारण सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारबाट बाहिरिने निर्णय भएको पार्टीका उपाध्यक्ष विष्णु पौडेलले बताउनुभयो। एक सालले सरकार नछाडेमा उहाँले या त सरकारबाट हटाउने वा चाहिँ बिना विभागीय मन्त्री बनाउने सम्मका अभिव्यक्तिहरू उहाँले गर्नु भइसकेपछि र सार्वजनिक रूपमा उहाँ चाहिँ नेकपा एमाले र नेकपा एमालेको सहभागिताका प्रति उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ र यही विश्लेषणको साथमा सरकारबाट अलग हुने र सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने निर्णय गरेको बेहोरा म यहाँलाई अवगत गराउन चाहन्छु। राष्ट्रपति निर्वाचनको सन्दर्भमा नयाँ गठबन्धन बनेपछि एमाले सरकार छान्ने निर्णय गरेको हो। पौडेलले राष्ट्रपति निर्वाचनमा अर्को गठबन्धन बने पनि आफूले सरकारलाई दिएको समर्थन कायमै राखेको अवस्थामा प्रधानमन्त्रीको पछिल्लो व्यवहारले सरकारबाट हट्नै पर्ने बाध्यता भएको बताउनुभयो। उहाँले भन्नुभयो, राष्ट्रपतिको निर्वाचनको प्रसङ्गमा सहमति हुन नसके तापनि हामी चाहिँ यो अधैर्यतापूर्वक कुनै निर्णय गरिनहाल्ने, हामीले चाहिँ सरकारमा रहेर सरकारलाई सघाउने, सरकारमा रहेर काम गर्ने त्यो नै सोचमा हामीहरू थियौँ। त्यस अनुरूप नै हामीहरू अगाडि बढ्दै थियौँ। तर पछिल्ला दिनहरूमा प्रधानमन्त्रीले जुन ढङ्गले चाहिँ नेकपा एमाले र नेकपा एमालेका तर्फबाट प्रतिनिधित्व गर्नुभएका मन्त्रीहरू र समग्र सन्दर्भमा जुन खालको अभिव्यक्ति र व्यवहार गर्नुभयो, उहाँले सार्वजनिक रूपमा टिप्पणी गर्नु भइसकेपछि हामी यो सरकारमा रहिरहन उचित हुने देखेनौँ। सत्ता समीकरण परिवर्तन भएसँगै प्रधानमन्त्री दाहालले मानवाधिकार परिषदको बैठकमा जान लाग्नु भएकी परराष्ट्र मन्त्री विमला राई पौडेललाई अन्तिम अवस्थामा रोकेको भोलिपल्ट सरकारले छाडेको हो। एमाले सरकार छाडेको हो। यसैबीच सरकारमा सहभागी भएका 8 जना मन्त्रीले प्रधानमन्त्री दाहाल समक्ष राजीनामा दिएका छन्। सरकार छाडेसँगै एमाले अब प्रमुख प्रतिपक्षी दलको हैसियतमा रहने भएको छ। 5 दलीय चुनावी गठबन्धन भत्काउँदै पुस 10 गते नयाँ समीकरण बनाएर सत्तामा फर्किएको एमाले अन्ततः राष्ट्रपति निर्वाचनको संघारमा आएर सत्ताबाट बाहिरिएको हो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। नेपाली राष्ट्रिय क्रिकेट टोलीका लागि सबैभन्दा ठूलो चुनौती र लक्ष्य भनेकै एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगाउनु हो। घरेलु भूमिमा आयोजना भएको आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्ड सम्मिलित त्रिकोणात्मक ओडीआई सिरिज क्लिन स्वीप गरेको नेपालको मनोबल यतिखेर उच्च छ। लिग 2 अन्तर्गत नेपालले अन्तिम 2 त्रिकोणात्मक ओडीआई सिरिज खेल्न सुरु गरेको छ। आन्तरिक विवादले घेरिएको नेपाली क्रिकेटका लागि एउटा सुखद पक्ष भनेको ब्याटिङमा सुधारिएको प्रदर्शन हो, जसको भरमा अब नेपालले एक दिवसीय मान्यतालाई निरन्तरता दिनुपर्नेछ। नेपाल टी20 लीगका कारण सिर्जित विषम परिस्थितिका कारण मैदान बाहिर नेपाल क्रिकेट संघ क्यान विवादित र आलोचित छ। बेथितिले अस्तित्व नै धरापमा पर्न सक्ने सम्मको परिस्थिति बनेको देखिन्छ। नाबालिग बलात्कारको आरोपमा मुद्दा खेपिरहेका खेलाडी सन्दीप लामिछानेलाई मुद्दाको छिनोफानो नै नभई राष्ट्रिय टोलीमा स्थान दिँदा संघ थप विवादित बनेको छ। मैदानभित्र देखा परेका चुनौती झन गम्भीर प्रकृतिका छन्। नेपाली राष्ट्रिय क्रिकेट टोलीले अब आईसीसी विश्वकप लिग 2 अन्तर्गतका 2 श्रृङ्खलाका 8 वटा म्याच खेल्दैछ। ती खेल मध्ये कम्तीमा 5 खेल जित्न नसके नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता धरापमा पर्नेछ। 8 मध्ये 7 खेल जिते नेपालले सिधै 2023 मा जिम्बाब्वेमा हुने आईसीसी एक दिवसीय विश्वकप छनौट खेल्नेछ। शीर्ष 5 मा पर्न सके नेपालले ओडीआई मान्यता प्राप्त गर्नेछ। शीर्ष 5 मा पर्न नसकेको अवस्थामा भने नेपालले क्वालिफायर प्लेअफ खेल्नुपर्ने हुन्छ। क्वालिफायर प्लेअफ विश्वकप छनौट खेल्ने अर्को प्रतियोगिता हो। प्लेअफ खेल यसै वर्ष नामिबियामा हुनेछ। क्वालिफायर प्लेअफमा पनि शीर्ष 4 मा पर्न नसके आगामी 4 वर्षका लागि नेपालको ओडीआई मान्यता गुम्नेछ। यही फागुन 2 देखि 9 गतेसम्म घरेलु भूमिमा आयोजना भएको आईसीसी विश्वकप लिग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँगको त्रिकोणात्मक ओडीआई सिरिजमा 4 खेल जितेको नेपालको मनोबल उच्च छ। घरेलु मैदानमा गरेको प्रदर्शनलाई निरन्तरता दिने हो भने नेपालले एक दिवसीय मान्यता कायम राख्ने राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पवन अग्रवाल बताउँछन्। उनी भन्छन्, कन्टिन्युअस 8 वटा 10 वटा म्याच जित्न भन्ने कुरो चाहिँ अलिकति ल अफ एभरेजले पनि त्यति सजिलो हुँदैन। त्यसकारणले अलिकति गाह्रो हो। तर राम्रो कुरो के भएको छ भने होम सिरिजमा हाम्रो टिमले निकै राम्रो प्रदर्शन गरेको छ र स्पेशली ब्याटिङमा चाहिँ नि अलिकति आश देखिएको छ। जुन हिसाबले हामीले रन चेजहरू गरेका छौँ होम ग्राउन्डमा, त्यो चाहिँ एउटा पोजिटिभ भएको अहिले टिमको। त्यही मोमेन्टम क्याम राखे भने युए को पिचेजहरू पनि ब्याटिङ फ्रेन्डली नै हुन्छ होला जस्तो लाग्छ। त्यो एउटा ठूलो आश चाहिँ जगाएको छ। होम ग्राउन्डमा भएको सिरिजमा नेपालले लगातार 4 खेल जितेपछि शीर्ष 5 मा पर्दै सोझै ओडीआई मान्यता प्राप्त 8 मध्ये 7 खेल जित्नुपर्ने भएको हो। नामिबिया र यूएई बीच फेब्रुअरी 23 र 25 मा भएको खेलमा 1 खेल यूएई र अर्को खेलमा नामिबिया विजयी भएपछि सो समीकरण बनेको छ। नेपालले सबै खेल जित्दा 42, 7 खेल जित्दा 40 र 6 खेल जित्दा 38 अङ्क हुन्छ। 38 अङ्क शीर्ष 3 मा पर्न पर्याप्त हुने छैन, किनभने नामिबियाको 39 अङ्क छ। त्यसैले नेपालले 8 मध्ये 7 खेल जितेको खण्डमा शीर्ष 3 मा पर्नेछ। घरमा भएको सिरिजमा सुधारिएको प्रदर्शन गरेको नेपालले यूएई सिरिजमा पनि लय समात्ने आशा क्रिकेट प्रेमीमा जागेको छ। विशेष गरी नेपाली क्रिकेट नजिकबाट नियालेका भारतीय नागरिक मोन्टी देसाई मुख्य प्रशिक्षकमा आएसँगै नेपाली क्रिकेटको मुख्य समस्या बन्दै आएको ब्याटिङमा सुधार देखिएको विश्लेषण भइरहेका छन्। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द भन्छन्, नेपालको जुन उत्कृष्ट लय छ त्यसले दुवैमा पनि निरन्तरता पाउँछ भन्ने कुरामा हामीलाई विश्वस्त किन छ भनेपछि सबै खेलाडीहरूले ब्याटिङमा राम्रो पर्फर्मेन्स गरिराखेका छन्। टिममा एक खालको चाहिँ उत्साह छ। कोचिङ स्टाफले पनि एउटा राम्रो उत्कृष्ट भूमिका निर्वाह गरिराख्नु भएको हुनाले मलाई लाग्छ काठमाडौँको प्रदर्शन दोहोरिन्छ, त्यो सिरिजभरि नै दोहोरिन्छ जस्तो लाग्छ मलाई। पछिल्लो समय नेपालले लिग 2 का महत्वपूर्ण खेलहरू गुमाएसँगै नेपालको ओडीआई हैसियत गुम्ने चिन्ता बढ्न थालिसकेको थियो। राष्ट्रिय टोलीका खेलाडीहरूको वरीयता विवाद, कप्तान परिवर्तन, खेलाडीहरू बीच देखिएको बेमेल, प्रशिक्षकहरूको छोटो नेपाल बसाइले टोलीको प्रदर्शनमा नकारात्मक प्रभाव परेको देखिएको थियो। यस्तोमा स्कटल्याण्ड र नामिबियाको पछिल्लो लिग 2 भ्रमणमा नेपालले राम्रो परिणाम ल्याउन नसकेपछि अन्तिम खेलहरूमा नेपाल दबावमा पर्न गएको हो। लिग 2 अन्तर्गत नामिबिया र स्कटल्याण्डसँग 2 वटा त्रिदेशीय सिरिजमा नेपालले खेलेका 8 खेलमा 3 अङ्क मात्र बटुल्न सक्यो, जुन नेपालले खेलेका सिरिजहरू मध्ये अहिलेसम्मकै खराब
खराब प्रदर्शन रह्यो। तर नामिबिया र स्कटल्याण्ड बीचको सिरिजको बदला नेपालले घरेलु भूमिमा लिन सफल भयो। नेपालले अब 4 खेल पपुवा न्युगिनी र बाँकी 4 युएई सँग खेल्नेछ। पपुवा न्युगिनी विश्वकप लीग 2 मा सबैभन्दा कमजोर प्रदर्शन गर्ने टिम हो भने युएई पछिल्लो सिरिजमा नेपाललाई घरेलु भूमिमै टक्कर दिने टिम हो। यसकारण नेपालले टिकेर खेल्नुपर्ने चुनौती छ। क्रिकेट जानकार विराट जंग रायमाझी भन्छन्, नेपाललाई चाहिँ अब टप 5 मा पर्नु चाहिँ त्यति चुनौतीपूर्ण छैन। प्रतिद्वन्दी हेर्दाखेरि पनि पपुवा न्युगिनी विश्वकप लीग 2 मा सबभन्दा कमजोर प्रदर्शन गर्ने टिम हो। घरेलु सिरिजमा पनि नेपालले पपुवा न्युगिनीसँग खेल्न बाँकी नै रहेको अवस्थामा तर युएई चाहिँ फेरि एकदमै राम्रो टिम पनि हो। त्यसमा चाहिँ आफ्नै घरेलु मैदान पनि छ। त्यति सजिलो ब्याटिङ विकेट पनि नेपालले पाउने छैन। अलिकति चुनौती चाहिँ नेपालको लागि हुनेछ। ब्याटिङ टेस्ट हुनेछ यो सिरिजमा। तुलनात्मक रूपमा युएईसँगको खेल चाहिँ अलिकति च्यालेन्जिङ पनि हुन्छ किनकि युएई एकदम एक्सपिरियन्स टिम पनि हो। नेपालमै आएर पनि युएईले नेपाललाई चुनौती दिएको। तर पनि नेपाल टिम जुन कन्फिडेन्सका साथ अगाडि बढेको छ, यो अगाडिको सिरिज चाहिँ नेपाली ब्याट्सम्यानमा नेपाली टिम जुन युनिटीका साथ खेलिरहेको छ, योभन्दा अगाडि नेपाली टिम चाहिँ एक युनिटको रूपमा खेलेको देखेको थिएन। अहिले चाहिँ एउटा डेन्जर भएर खेलिरहेको छ। पछिल्लो सिरिजको पर्फर्मेन्सले गर्दाखेरि चाहिँ नेपाललाई चाहिँ धेरै त्यो आत्मविश्वास पनि दिएको छ। त्यो आत्मविश्वास चाहिँ नेपाली टिमले राम्रो गर्छ भन्ने चाहिँ विश्वास छ। नेपालले सन् 2018 मा ओडिआई राष्ट्रको मान्यता पायो। त्यससँगै नेपालले 7 राष्ट्र सम्मिलित विश्वकप लीग 2 अन्तर्गतका खेल खेल्ने अवसर प्राप्त गर्यो। सन् 2018 देखि 2022 सम्म 4 वर्षको अवधिमा नेपाली टोलीले 9 वटा श्रृंखलामा कुल 36 एक दिवसीय खेल खेल्न पायो। यसलाई नेपाली क्रिकेटको विकासका लागि ठूलो अवसरका रूपमा लिइन्छ। लीग 2 का 3 खेलमा तेस्रो प्रशिक्षकका रूपमा आएका देसाईको पहिलो काम नेपालको ओडिआई मान्यता जोगाउनु बनेको छ। साथै नेपाली क्रिकेटलाई सुरक्षित स्थानमा अवतरण गर्न खेलाडीहरूले विद्यमान बेथिति, विवाद र दर्शकमा देखिएको निराशा अनि टिमभित्र देखा परेको सामूहिक भावनाको कमीलाई बिर्साउँदै लयमा फर्किन आवश्यक छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ। कान्तिपुर सविस्ता। सत्ता केन्द्रित राजनीतिका कारण मुलुकको स्थायित्वमाथि प्रश्न उठिरहेका बेला प्रधानमन्त्री पुष्पकमल दाहालले सुशासन र विकास वर्तमान सरकारको मुख्य प्राथमिकता भएको दावी गर्नुभएको छ। एमालेसँगको सत्ता गठबन्धन गरेको 2 महिना र केही दिनपछि राष्ट्रपति निर्वाचनका लागि कांग्रेससँग सहकार्य गर्नुभएका प्रधानमन्त्री दाहालले सरकारको प्राथमिकता सुशासन र विकास भएको बताउनु भएको हो। विकास हाइड्रोको विद्युतीय माध्यमबाट उद्घाटन गर्दै उहाँले भन्नुभयो, सरकारको प्राथमिकता भनेको सुशासन र विकास नै हामीले भनेका छौँ। यद्यपि राजनीतिक स्थिरता कायम गर्ने कुरा नेपालमा प्राय चुनौती हुने गरेको छ, तर यो पटक त्यस्तो हुँदैन भन्ने हाम्रो विश्वास छ र हामीले अब सुशासन, सामाजिक न्याय र विकासका काममा केन्द्रित भएर लाग्नेछौँ। यो वर्ष चुनावी वर्षका रूपमा बितेको उहाँको भनाइ थियो। अब राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन सकिएपछि निर्वाचन प्रक्रिया 5 वर्षका लागि सकिने र यसले संविधान कार्यान्वयन प्रक्रिया र विकास निर्माणलाई गति दिन नयाँ आधार तय हुने प्रधानमन्त्री दाहालको भनाइ थियो। गएको 1.5 वर्षमा शेयर धनीको सम्पत्तिको मूल्य करिब 15.5 खर्ब रुपियाँले घटेको छ। 2078 भदौदेखि गत सोमबार फागुन 15 सम्ममा दोस्रो बजारमा सूचीकृत शेयरको मूल्यमा आएको गिरावटको आधारमा यस्तो विश्लेषण गरिएको हो। करिब 18 महिनाको अवधिमा शेयर बजारको आकार 15 खर्ब 46 अर्ब रुपियाँले घटेको छ। यसको अर्थ शेयर लगानीकर्ताको सम्पत्तिको मूल्य घटेको भन्ने हो। 2078 भदौ 2 मा कुल बजार पुँजीकरण 44 खर्ब 68 अर्ब रुपियाँ कायम थियो। सोमबारसम्ममा आइपुग्दा यो 29 खर्ब 22 अर्ब रुपियाँमा झरेको छ। सोमबारसम्मको कुल बजार पुँजीकरण हालसम्मको सबैभन्दा धेरै अवस्थाको तुलनामा करिब 15.5 खर्ब रुपियाँ कम हो। 2078 भदौ 2 मा कुल बजार पुँजीकरण हालसम्मको सबैभन्दा धेरै 44 खर्ब 68 अर्ब रुपियाँ पुगेको थियो। गत वर्षको भदौ 2 मै नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दु 3149 बिन्दुमा पुगेको थियो। नेप्सेको अघिल्लो उच्च बिन्दु 2072 साउन 12 मा थियो। त्यतिबेला नेप्से परिसूचक 1881 बिन्दुमा पुग्दा कुल बजार पुँजीकरण 20 खर्ब 70 अर्ब 90 करोड रुपियाँ पुगेको थियो। त्यस यता घटेको बजार पुनः बढेर गत भदौ 2 मा नेप्से परिसूचक र बजार पुँजीकरण दुवै हालसम्मकै उच्च बिन्दुमा पुगेर नयाँ रेकर्ड बनेको थियो। त्यस यता फेरि बजार ओह्रालो लाग्न थालेको छ। सोही कारण उच्च बिन्दुको तुलनामा अहिले नेप्से करिब 63% र कुल बजार पुँजीकरण 65% ले घटिसकेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। 1 वर्षदेखि भैरहवा र वीरगञ्ज भन्सारमा रोकिएका सवारी साधन चोभार स्थित सुनखा बन्दरगाहमा ल्याउने तयारी थालिएको छ। तत्काल भन्सार छुटाएर ल्याउन नसकेपछि र राखिराख्दा पार्किङ शुल्क महँगो पर्ने भएपछि चोभारमा ल्याइदिन व्यवसायीले माग गरेका हुन्। भन्सार विभागले यसबारे छलफल थालेको जनाएको छ। व्यवसायीका अनुसार अहिले भैरहवामा 1100 र वीरगञ्जमा 1600 गाडी रोकिएका छन्। विभागका सूचना अधिकारी पुण्य विक्रम खड्का गाडी ल्याउन सम्बन्धित भन्सार कार्यालयमा बुझ्ने काम भइरहेको बताउनुहुन्छ। उहाँले भन्नुभयो, छलफलपछि यसबारे निर्णय हुनेछ। चोभारमा ल्याएर राख्न पाए पार्किङ शुल्क सस्तो पर्ने र त्यहाँबाट बिस्तारै छुटाउँदै लाग्ने व्यवसायको माग अनुसार छलफल अघि बढाइएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले चोभारमा दुवै भन्सार कार्यालयबाट 500 गाडी राख्न दिन माग गरिएको बताउनुभयो। विभागको निर्देशन अनुसार अहिले भन्सारमा कुन कम्पनीका कति गाडी छन् भन्ने एकिन तथ्याङ्क लिइरहेको नाडाले जनाएको छ। नेपाल इन्टरमोडल यातायात विकास समितिका कार्यकारी निर्देशक आशिष गजुरेल भन्सारमा पार्किङ गरेर राखिएका गाडीको संख्या धेरै भएको भन्दै सुक्खा बन्दरगाह पठाउन सुझाव दिएको बताउनुहुन्छ। सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेटलाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा SMS गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियनबाट बहिर्गमन ब्रेक्जिटको व्यापार सम्बन्धमा बेलायतले निर्णायक सहमति गरेको छ। नर्दर्न आयरल्यान्ड सम्बन्धी भन्सार व्यवस्थामा बेलायतका प्रधानमन्त्री ऋषि सुनक र युरोपियन युनियनका प्रमुख उर्सुला भान देर लियनले सहमति गर्नुभएको हो। सो सम्झौता अनुसार नर्दर्न आयरल्यान्डका उत्पादनलाई बेलायती भन्सारबाट खुला ओसार पसारको व्यवस्था गरिएको छ। सरकारले गरेको सहमतिमा बेलायती संसदले पारित गर्नुपर्नेछ। ब्रेक्जिट समर्थक तथा कन्जर्भेटिभ पार्टीका सांसदले सो सम्झौताको पक्षमा सरकारलाई सहयोग गरेका छन्। अन्य पार्टीहरूको समेत सहयोगमा सम्झौता पत्र पारित गर्ने सुनक सरकारले नीति दिएको छ। नर्दर्न आयरल्यान्डको सबैभन्दा ठूलो पार्टीले समेत बेलायतले गरेको सहमतिको स्वागत गर्दै सुनक सरकारलाई राहत दिएको छ। महिनौदेखि चलेको बैठकपछि वार्तामा युरोपियन कमिसनका अध्यक्ष लियनसँग प्रधानमन्त्री सुनकले बेलायत र EU बीच सम्बन्धको ऐतिहासिक उपलब्धि हासिल गरेको उल्लेख गर्नुभएको छ। अब खेल प्रसङ्ग। आइसिसी अन्डर 19 एसिया छनौट अन्तर्गत आज नेपाल र मलेसिया बीच खेल हुँदैछ। युएईमा जारी यो प्रतियोगितामा नेपाल लगातार चौथो जितको खोजीमा मैदान उत्रनेछ। मलै क्रिकेट ग्राउन्डमा हुने सो खेल नेपाली समयअनुसार बिहान सभा 11 बजेबाट सुरु हुनेछ। यसअघि नेपालले हिजो हङकङलाई 9 विकेटले पराजित गर्दै अन्डर 19 विश्वकपमा छनौट हुने सम्भावना कायमै राखेको छ। यस्तै कुवेतलाई 243 रनको फराकिलो अन्तरले पराजित गरेको थियो भने सिङ्गापुर 96 रनको अन्तरले पराजित भएको थियो। नेपाललाई आफ्नो विजय यात्रा जोगाइराख्नु चुनौतीपूर्ण छ। अन्तिम तथा 5औं खेलका रूपमा आगामी फागुन 18 को खेलमा युएईसँग खेल्ने तालिका छ। प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले सन् 2024 मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्नेछ। यसअघि नेपालले आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौटमा हिजो लगातार तेस्रो जित हात पारेको छ। युएईको मलै क्रिकेट ग्राउन्डमा हङकङलाई 9 विकेटले पराजित गर्दै नेपालले अन्डर 19 विश्वकपमा छनौट हुने सम्भावना कायमै राखेको हो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभरका पहाडी क्षेत्रमा आज मौसममा सामान्यदेखि आंशिक बदलीको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना छ। उच्च पहाडी र हिमाली जिल्लाका केही स्थानमा हिमपातको सम्भावना रहेको विभागले जनाएको छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज 6 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम आज 22 डिग्री पुग्न सक्नेछ। सूर्योदय केही बेर अघि 6:30 भयो भने सूर्यास्त भरे साँझ 6:03 हुनेछ। हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी नवीन र म अनिल बिदा माग्छौँ। नमस्कार।